हामीले लास्ट टाइम कहाँसम्म हेरेका थियौँ त ओभरराइडिङ पनि हेरिसकेका थियौँ हैन अब एकचोटि यहाँ के भइरहेछ त ओभरराइडिङ गर्दाखेरि के हुन्छ त प्यारेन्ट क्लास र चाइल्ड क्लास दुईटामा के हुन्छ त सेम मेथड नेम विथ सेम रिटर्न टाइप अनि सेम प्यारामिटरहरू यानी कि ओभरअल हामी सेम सिग्नेचर भन्छौँ है यसलाई यहाँनिर बेसिकली के भइरहेछ त प्यारेन्टको एउटा मेथड छ प्यारेन्टले सर्टेन कुराहरू डिफाइन गराछ हैन अब सेम डिक्लेरेसन मेथडको चाइल्डले पनि युज गर्यो तर यहाँनिर के गरिदियो त डेफिनेसन चेन्ज हानिदियो अब यहाँनिर के भइदिन्छ त यसरी गर्दाखेरि हामीले के हेर्यौं त ओभरराइडिङ गर्दाखेरि जहिले पनि के हुन्छ त प्यारेन्टको हाम्रो के भइदिन्छ त मेथड डेफिनेसन ओभरराइड गरेर चाइल्डको भित्र भएको डेफिनेसन चाहिँ चलिरहेको हुन्छ है यसरी अनि हामीले सुपर किवर्ड युज गरेर प्यारेन्टको मेथड पनि कल गर्न खोज्यौं हैन तर विथिन अ मेथड चाहिँ कल गर्न पाइयो तर बाहिर चाहिँ कल गर्न पाइरहेको थिएनौं हामीले हैन यहाँनिर सुपर डट गिफ्ट लेखेर हामीले खासै केही उपलब्धि पाएको रेकर्डिङ कसले स्टप गर्नुभयो तिसँग कोर्सको राइट त छैन है मेरो स्क्रिन त देखिराख्नु भएको छ फिडब्याक दिनुस् त देखिरहेछ सर सिलेक्टेड फेरि भन्दैन के गर्नु ल यहाँनिर बेसिकली के भइरहेछ प्यारेन्ट क्लास छ अनि चाइल्ड क्लास छ हैन चाइल्डले प्यारेन्टलाई एक्सटेन्ड गरिरहेछ यहाँ इनहेरिटेन्स भइदियो अब बेसिकली के हुन्छ त प्यारेन्ट र चाइल्डमा के छ त सेम मेथड सिग्नेचर छ है हामी यसलाई के भन्छौं त सेम मेथड सिग्नेचर सिग्नेचर भन्नाले के हो रिटर्न टाइप दुईटैको सेम छ मेथड नेम पनि सेम छ गिफ्ट भनेर यहाँनिर अनि त्यस्तै गरी लिस्ट अफ आर्गुमेन्ट अथवा प्यारामिटरहरू हैन यहाँनिर के छ एम्प्टी छ यहाँनिर पनि के छ त प्यारामिटर लिस्ट खाली छ यानी कि यो मेथड गिफ्ट भन्ने प्यारेन्टमा र यो मेथड गिफ्ट भन्ने चाइल्डमा यहाँनिर के भइरहेछ त दुईटैलाई सेम सिग्नेचरले आइडेन्टिफाई गरिरहेछ अथवा हामी के पनि भन्न सक्छौं दुईटैको सेम सिग्नेचर छ प्यारेन्टमा गिफ्ट भन्ने मेथड र चाइल्डमा गिफ्ट भन्ने मेथड दुईटैको सेम सिग्नेचर छ है अब सेम सिग्नेचर भइसकेपछि के हुन्छ त ओभरराइडिङ भइदिन्छ यहाँनिर यानी कि प्यारेन्टको मेथड चाइल्डमा चल्दैन चाइल्डले आफै डिक्लेयर गरेको मेथड यहाँनिर चल्छ अब रियल वर्ल्ड एनालोजीमा हेर्दाखेरि तपाईको प्यारेन्टले तपाईलाई सर्टेन मोडलको बाइक किन्ने भनेर प्रस्ताव राख्नुहुन्छ तर तपाई नर्मली के गर्नुहुन्छ त त्यसलाई ओभरराइड गरेर आफूले चाहेको बाइकलाई किन्न लगाउनुहुन्छ यहाँनिर पनि सेम कुरा भइरहेछ प्यारेन्टले मेथडमा सर्टेन कुरा डिफाइन गरिरहेछ चाइल्डले पनि के गरिरहेछ त त्यही कुरालाई आफ्नो अनुसार नयाँ डेफिनेसन दियो हैन प्यारेन्टले गिफ्ट भन्ने मेथड मसलाई महिष्मती साम्राज्य दिइरहेको थियो अनि यो चाइल्डको मेथडले त्यसलाई ओभरराइड गरेर के गरिदियो त मलाई महिष्मती साम्राज्य हैन देवसेना चाहियो यानी कि नयाँ डेफिनेसन दियो भनेपछि यहाँनिर के भइरहेछ ओभरराइडिङ भइरहेछ ठीक छ सर अनि सुपर डट गिफ्टले चाहिँ के गर्छ सुपर डट गिफ्टले के गर्छ त यो सुपरले के गर्छ पहिला हामीले दिस सम्झिनु पर्यो दिस सम्झिनु भएको छ है हजुर दिस किवर्डले के गर्छ त विथिन द सेम क्लास लेभल अब्जेक्ट रिलेटेड प्यारामिटर भयो प्रपर्टी भयो मेथडहरू एक्सेस गर्न दिइरहेछ सुपरले के गर्छ त अब यो प्यारेन्टको मेथडलाई चाहिँ कल प्यारेन्टलाई रिफरेन्स दिन्छ सुपरले शिवगामीलाई रिफरेन्स दियो शिवगामीको गिफ्ट भन्ने मेथड चाहिँ यहाँनिर कल भइदियो कि सुपरले चाहिँ प्यारेन्टलाई रिफर गरिरहेछ यहाँनिर अब खासै यहाँनिर हामीले बेसिकली युज त गर्दैन तर अस्ति एउटा सानो एक्जाम्पल देखाउनलाई अब चाइल्डलाई प्यारेन्टको मेथडै चाहियो भने कसरी निकाल्ने भनेर देखाउनलाई मात्रै मैले यहाँनिर सुपर किवर्ड अस्ति हामीले युज गरेका थियौँ हैन लास्ट क्लास सम्झिनु होला खासै युज त छैन सिम्पली के भइरहेछ
प्यारेन्टको अब्जेक्ट अथवा इन्स्टान्सलाई रिफर गरेर अनि त्यसको गिफ्ट भन्ने मेथडलाई कल गरिदिरहेको छु यसरी। यति मात्रै भयो यहाँनिर। ठिक छ? सो भनेपछि हजुर। जस हामीले सुपर युज गरेर चाहिँ प्यारेन्टको क्लास युज गर्न मिल्यो। प्यारेन्टको क्लासको अब्जेक्ट रिफर गर्न मिल्यो। प्यारेन्टले रिफर गर्ने भन्न पुगिहाल्यो। अब मोर डिटेलमा हेर्दाखेरि प्यारेन्टको क्लास छैन कि प्यारेन्टको क्लाससँग एसोसिएटेड अब्जेक्ट है, अथवा प्यारेन्टको क्लासको इन्स्टान्स भेरिएबल अथवा इन्स्टान्स मेथडहरू। अहिले म तपाईँलाई फाइनल किवर्ड, यो पछि फाइनल किवर्ड पढाउँछु, त्यहाँनिर स्ट्याटिक किवर्ड पढाउँछु अनि अझै क्लियर होला है। अहिले अलिकति होल्ड गरौँ। अहिले खालि बुझौँ त, के बुझौँ त, सुपरले प्यारेन्टलाई रिफर गरिरहेछ है। अहिले त्यति पुगिहाल्छ। अनि हामी यसमा अझै डेप्थमा हेर्छौँ है एकछिन पछि है। अहिले खालि यो छ भनेर नोट गरौँ, यसलाई अलि होल्डमा राखौँ है। यहाँसम्म ठिक छ? हेलो, यहाँसम्म ठिक छ? ठिक छ सर, ठिक छ। ल अब अगाडि बढौँ है। म यसमा फेरि रिभर्ट ब्याक गर्छु तपाईँलाई इन्स्टान्स र नन इन्स्टान्स भेरिएबलमा हामी हेर्छौँ है। अब हामीले हेऱ्यौँ पोलिमर्फिजम के छ त, दुई खालको छन्, ओभरलोड छ, ओभरराइड छ। ओभरलोड सेम क्लास लेभलको लागि भयो, ओभरराइड इनहेरिटेन्स लेभलको लागि भयो। अब यहाँनिर हेरौँ त, पब्लिक void gift int a। अब एउटा सर्टेन कुरा छ हैन, यहाँनिर अब मैले एउटा सानो सिनेरियो जेनेरेट गरेँ है। प्यारेन्टमा गिफ्ट भन्ने मेथड छ, चाइल्डमा पनि गिफ्ट भन्ने मेथड छ, तर चाइल्डमा के छ त, दुईटा गिफ्ट भन्ने मेथड छ, एउटा प्यारामिटरलेस एउटा प्यारामिटर भएको। अब हामीले भर्खरै हेऱ्यौँ यो वाला गिफ्ट हैन, प्यारेन्ट साइडमा लाइन नम्बर जुन 3 मा छ, अनि यो चाइल्डमा जुन लाइन नम्बर 3 मा भएको गिफ्ट, यिनीहरू दुईटाको बीच रिलेसन के हो? ओभरलोड कि ओभरराइड? ओभरराइड। ओभरराइड। अनि यो वाला गिफ्ट, यो चाइल्ड भित्रै भएको यो वाला गिफ्ट अनि यो तल प्यारामिटर भएको गिफ्टमा के रिलेसन छ? ओभरलोड। ओभरलोड। अब यो वाला गिफ्ट र यो प्यारेन्टमा भएको गिफ्टमा के रिलेसन छ? लाइन नम्बर 3 प्यारेन्टको र लाइन नम्बर 7 चाइल्डको। यो दुईटा मेथडमा के रिलेसन छ? ओभरराइड भन्छौँ कि ओभरलोड भन्छौँ हामी? बेसिकली केही पनि छैन है, यिनीहरू बीच रिलेसनै छैन। ओभरलोड हुनलाई सेम लेभलमा हुनु पर्यो, यानी कि सेम क्लास भित्र हुनु पर्यो। ओभरराइड हुनलाई यो सिग्नेचरहरू म्याच गर्नु पर्यो। यसले दुईटै क्राइटेरिया म्याच गरेन, त्यसैले न त यो ओभरलोड हो न त यो ओभरराइड हो। यो चाहिँ रिलेसनै छैन है यिनीहरू बीच। अब हामी अझै अलिकति बढौँ। ओभरलोडको अर्को नाम के छ थाहा छ? अथवा ओभरलोड कम्पाइल टाइममा हुन्छ कि रन टाइममा हुन्छ भनौँ त? ओभरलोड कम्पाइल टाइममा हुन्छ, ओभरराइड ओभरलोड कम्पाइल टाइममा हुन्छ। यानी कि के हुन्छ त, कम्पाइल गर्ने बित्तिकै जावा कम्पाइलरलाई थाहा हुन्छ कि यो मेथड कलमा म यो वाला पर्टिकुलर ओभरलोडेड मेथडलाई कल गर्छु है भनेर। यहाँनिर अब मैले यसलाई कम्पाइल गरेँ, यो बाहुबली क्लासले कम्पाइल गरेँ भने के हुन्छ? यसले यहाँनिर b.gift के गर्छ त, यहाँनिर उसले के एसोसिएट गर्छ त, म यो प्यारामिटरवाला होइन कि यहाँनिर कल भएको प्यारामिटरलेस मेथडलाई कल गर्छु है भनेर कम्पाइल टाइममा यसले डिसाइड गरिहाल्छ। यसलाई हामी कम्पाइल टाइम पोलिमर्फिजम भन्छौँ। यानी कि कम्पाइल टाइममै थाहा हुन्छ कि मलाई यो वाला ओभरलोडेड मेथड चलाउनु छ भनेर जावा कम्पाइलरले डिसाइड गरिहाल्छ। अनि ओभरलोड के हो त, जहिले पनि सेम क्लासको हो। त्यस्तै गरी हाम्रो ओभरराइड भनेको के भन्छौँ हामी? रन टाइम कि कम्पाइल टाइम? रन टाइम। रन टाइम हैन, यो चाहिँ सम्झिनु है। कहिलेकाहीँ तपाईँलाई
रन टाइम पोलिमोर्फिजम भनेर अथवा कम्पाइल टाइम पोलिमोर्फिजम भनेर सोध्ला है। ओभरराइड ओभरलोड नभनिकन कम्पाइल टाइम पोलिमोर्फिजम रन टाइम पोलिमोर्फिजम भनेर सोध्ला है। अथवा तपाईँलाई जाभामा पोलिमोर्फिजम के हो भनेर भन्ला तपाईँ नातिनुहोस्। सिम्पली के हो त, पोलिमोर्फिजम हाम्रो फरक फरक कन्डिसनमा फरक फरक बिहेभियर देखाउनु हो। जस्तै कि म यो क्लासमा टिचर हो, म आफ्नो मास्टर्समा स्टुडेन्ट हो, घरमा छोडा हो, इन्भाइरोमेन्ट हेरेर मैले आफ्नो प्रपर्टी चेन्ज गरिरहेको छु। त्यस्तै गरी इन्भाइरोमेन्ट हेरेर प्रपर्टी चेन्ज गर्नुलाई हामी पोलिमोर्फिजम भन्छौँ जाभामा। पहिला हामी पोलिमोर्फिजम डिफाइन गर्छौँ, त्यसपछि यसको दुईटा टाइप छन्, ओभरलोड ओभरराइड। ओभरलोडलाई हामी कम्पाइल टाइम पोलिमोर्फिजम भन्छौँ, ओभरराइडलाई हामी रन टाइम पोलिमोर्फिजम भन्छौँ। अनि प्लस बोनस एउटा तपाईँले यो ओभरलोडेड अपरेटर प्लस हो भनिदिनु भयो भने अझै राम्रो। हामीले इन्टिजरहरू बिच युज गर्यौँ भने अथवा नम्बरहरू बिच युज गर्यौँ भने यो अपरेटरले एडिसन गर्छ। स्ट्रिङहरू बिच युज गर्थ्यो भने यसले कन्काटिनेसन गर्छ। त्यही कारणले यो ओभरलोडेड अपरेटर हो। अब ओभरराइड भनेको हाम्रो के हो, रन टाइम पोलिमोर्फिजम। यानि कि के हुन्छ त, अहिले भर्खर कम्पाइल टाइममा के डिसाइड गरिदियो त, अलिकति यो इनएप्रोप्रिएट होला होइन, किनकि यहाँनिर ओभरराइड नै भइरहेछ। अब बेसिकली के हुन्छ त, रन टाइममा यहाँनिर बी डट गिफ्ट भनेर हामीले कम्पाइल गऱ्यौँ भने के हुन्छ त, नर्मली यसले ओभरलोड भएर योवाला गिफ्ट छान्नलाई अथवा यो प्यारेन्टको गिफ्ट छान्नलाई खोज्छ। तर उसले चलाउने रन टाइममा नै के हुन्छ त, म यो प्यारेन्टको वाला गिफ्ट होइन, म आफ्नै वाला गिफ्ट चलाउँछु भनेर उसले के गर्छ त, रन टाइममै डिसाइड गर्छ। अघि मैले ओभरलोड को एक्जाम्पल यानि कि कम्पाइल टाइम पोलिमोर्फिजमको एक्जाम्पल दिँदाखेरि मैले यो एक्सटेन्ड भएको छैन भनेर एज्युम गरेर यो एक्जाम्पल दिइरहेको थिएँ होइन। अब यहाँ ओभरराइडमा चाहिँ म के भन्छु त, यो एक्सटेन्सन भएको छ, यानि कि यसले यो गिफ्टवाला मेथड इनहेरिट गरिरहेछ भनेर एज्युम गरेर मैले एक्जाम्पल दिइरहेको छु। अनि के हुन्छ त, यसले रन गर्दा गर्दा नै के गर्छ त, म यो प्यारेन्टवाला होइन कि म आफ्नो आफैसँग भएको गिफ्टवाला मेथड चलाउँछु। यानि कि रन टाइममा यसले डिसिजन लिन्छ कि कुन चाहिँ वाला मेथड एट्याच गर्ने, कुन चाहिँ वाला मेथड एट्याच नगर्ने। त्यसले हामी अर्को सेन्समा डाइनामिकली डिस्प्याच भएको भन्छौँ नि, त्यसले यसको अर्को नाम के हो त, डाइनामिक मेथड डिस्प्याच। अब तपाईँलाई क्वेसनमा यिनीहरूमध्ये कुनै पनि किवर्डबाट सोध्यो भने तपाईँ अलिक क्लियर हुनु होला है। ओभरराइड भन्नु, रन टाइम पोलिमोर्फिजम भन्नु अथवा डाइनामिक मेथड डिस्प्याच भनेर केलाई रिफर गरिरह हुन्छ त, ओभरराइडिङ प्रपर्टीलाई रिफर गरिरह हुन्छ। अनि ओभरराइडिङ कसरी भइरहेछ त, अथवा रन टाइम पोलिमोर्फिजम किन भयो त, यो डाइनामिक मेथड डिस्प्याच भन्ने प्रपर्टीले गर्दाखेरि भयो भनेर लेख्दा हुन्छ है। अनि त्यसलाई के भन्ने त, डाइनामिक मेथड डिस्प्याच के हो त, जाभाले कम्पाइल टाइम होइन कि रन टाइममै कुन चाहिँ वाला मेथड डिसाइड गर्ने, अन द गो नै क्लास चलिरहेछ, रन भइरहेछ, अन द गो नै उसले के गर्छ त, मलाई प्यारेन्टको होइन, मलाई आफैसँग भएको मेथडलाई चलाउनु छ, त्यो वाला प्रपर्टी नै हाम्रो के हो त, डाइनामिक मेथड डिस्प्याच। यसले अन द गो के डिसाइड गर्छ त, कम्पाइल टाइममा होइन कि रन टाइममा के गर्छ त, यो क्लास चलि नै रहेछ, यो अब्जेक्ट क्रिएट भयो। अनि बी डट गिफ्ट कल गर्दाखेरि के हुन्छ त, यसले के डिसाइड गर्छ त, डाइनामिकली मैले इनहेरिट गरेको गिफ्टवाला मेथड होइन, म आफैसँग ओभरराइडेड गिफ्ट मेथड चलाउँछु भनेर यसले डिसाइड गरिदिन्छ। त्यो नै हो हाम्रो डाइनामिक मेथड डिस्प्याच। ठिक छ। अब तपाईँलाई पोलिमोर्फिजमबाट क्वेसनहरू सोध्ने चान्स बढ्छ है। पोलिमोर्फिजम भयो, एब्स्ट्राक्सन भयो, त्यहाँबाट बढी क्वेसनहरू सोधिन्छ है। त्यसले यो पोइन्टहरू अलिक क्लियर हुनु होला। अथवा सिम्पली के सम्झिनुहोस् त, ओभरराइडमा दुईटा आर छ, त्यसले यो रन टाइम पोलिमोर्फिजम भयो। यो आर बढी भएर आरबाट आर रिलेट भयो। म त्यसरी चाहिँ सम्झिन तपाईँलाई सजेस्ट गर्छु, होइन भने कन्सेप्ट बुझ्नु भएको छ भने पनि ठिकै छ है।
ओभरराइड किन हो त रन टाइम पोलिमोर्फिजम यसले रन हुँदा हुँदा नै डिसाइड गरिरहेको हुन्छ कि मैले आफ्नो प्यारेन्टबाट इनहेरिट गरेको मेथड होइन मसँग आफै ओभरराइडेड जुन मेथड छ म त्यसलाई चलाइदिन्छु त्यो कन्सेप्ट चाहिँ हाम्रो रन टाइम पोलिमोर्फिजम हो र यो रन टाइम पोलिमोर्फिजम हामीले डाइनामिक मेथड डिस्प्याचबाट हामीले अचिभ गर्छौँ यानी कि रन हुँदा हुँदै यसले डाइनामिकली कुन चाहिँ मेथड कल गर्ने डिस्प्याच गरिदिन्छ हैन कुन चाहिँ मेथड युज गर्ने जावाले डिसाइड अथवा डिस्प्याच गरिदिन्छ अनि हामी त्यो वाला पर्टिकुलर मेथडलाई चाहिँ युज गरिदिन्छौँ रन टाइममा कसले के बोल्दै हुनुहुन्छ बोल्नुहोस् अथवा केही क्वेरी छ भने भन्नुहोस् केही छ भने सोधन है यस कन्सेप्ट नबुझेर चाहिँ अगाडि नबढौँ बेसिकली युनिट 1 मा त म अलि जानी जानी ढिलै जान्छु है किनकि यहाँ फाउन्डेसन बनिहाल्छ नि फाउन्डेसन पछि हामीलाई स्पिड पेस बढाउन के गाह्रो हुँदैन भनेर म बेसमा बढी नै टाइम लिन्छु तपाईँहरूको रुट मजबुत होस् ताकि पछि मलाई पढाउँदा पढाउँदै तपाईँलाई यो बेस कन्सेप्टहरूमा कन्फ्युजन नहोस् फ्युचर टपिकमा यो किन भएको यो कसरी भएको कन्फ्युजन नहोस् भनेर मैले ढिला पढाइरहेको छु यहाँनिर क्लियर हुनुहोस् है यो के हो किन भइरहेछ यो टपिकहरू हैन के क्वेसन छ भने सोध्नुहोस् यहाँसम्म हैन भने हामी अगाडि बढ्छौँ है यो किवर्डहरू चाहिँ सम्झिनु होला यो कन्सेप्ट सम्झिनुहोस् है फरक फरक लेभलमा छ प्यारेन्ट टु चाइल्ड छ भने ओभरराइड सेम लेभलमा छ भने ओभरलोड है अनि यो डकुमेन्ट म लास्टतिर सेयर पनि गरिदिन्छु है तपाईँहरूलाई अच्छा मोर एप्रोप्रिएटली मैले यसलाई गुगल डक्समा हालेको भए अझै सजिलो हुन्थ्यो तपाईँले हरेक क्लास पछि नोट हेर्न सजिलो हुन्थ्यो है म एकचोटि त्यो फ्युचरमा सोध्छु हामी अगाडि बढ्दा हुन्छ यहाँसम्म कुनै पनि कन्फ्युजन छ भने सोधन है नातिकन ल म अज्युम गरिरहेको छु बुझ्नुभयो अथवा बुझ्नु भएन पनि यदि बुझ्नु भएको छैन भए पनि फ्युचरमा मलाई कुनै पनि टपिकमा तपाईँले पुरानो टपिकहरू सोध्न सक्नुहुन्छ है सर यो डकुमेन्टहरू नि के भन्छ हजुरले सेयर गर्दै गर्दा हुन्छ हामीलाई मतलब यसो हजुर सजिलो हजुर हुन्छ म नि क्या त्यही सोचिरहेको पोइन्टहरू छु हेर्दै म ठ्याक्कै यसले गुगल डक्समा हालेर त्यही एडिट हजुर गरेर अनि ठ्याक्कै तपाईँलाई हजुर के हुन्छ भनेर म नि सोचिरहेँ म गरिदिन्छु है ल हुन्छ सर हरेक ल क्लास सिटतिर हेर्न सजिलो हुन्छ कि हामीलाई ल ल ल रिभ्यू गर्न तपाईँलाई सजिलो होस् भनेर है हुन्छ सर ल अब हामी अलिकति अगाडि बढ्छौँ फाइनल किवर्डको युजतिर हामीले सी शार्प सम्झिनुहोस् त डट नेट सम्झिनुहोस् त मैले किन सोधिरहेको हुन्छु सबै प्रोग्रामिङ ल्याङ्ग्वेजहरूले लगभग सेम खालको बिहेभियर र कन्सेप्टहरू देखाएर हुन्छ खालि सिन्ट्याक्स फरक हुन्छ है अब मलाई भन्नुहोस् त फाइनल किवर्डको युज सी शार्पमा हामीले गरिसक्यो होला त्यहाँनिर के त्यसको युज थियो फाइनल किवर्ड ल म नै भनिदिन्छु नर्मली हामीलाई फाइनल किवर्डको युज भन्यो भने हामी नर्मली के लेख्छौँ मान्छेहरू फाइनल किवर्डको एउटा युज हो त्यो कन्स्ट्यान्ट बनाउन त्यो चाहिँ अलिकति इनकम्प्लिट एन्सर भयो है फाइनल किवर्डको तीनटा युजेस छन् हामी फाइनल किवर्डलाई तीन ठाउँमा युज गरेर तीनटा फरक फरक युज देखाउन सक्छौँ
पहिला त हामी भेरिएबलमा एसोसिएट गर्न सक्छौं कुनै पनि इन्ट ए गरे भने मैले त्यसलाई के गर्न सक्छु फाइनल इन्ट ए यानी कि कन्स्ट्यान्ट बनाउन सक्छु त्यस्तै गरी अरु म के गर्न सक्छु यसलाई मेथड तिर एप्लाई गर्न सक्छु अनि त्यसपछि मैले क्लासमा एप्लाई गर्न सक्छु फाइनल कीवर्ड को तीनटा युज छ युज कसरी हुन्छ त हामी त्यो फाइनल कीवर्डलाई केसँग एसोसिएट गरिराछौं त्यही अनुसार यसको युजहरु देखिन्छ अब जस्तै कि म यो बाहुबलीकै एक्जाम्पलमा यसलाई कम्प्लिट गर्दिन्छु है यो नचाहिने मेथड मैले हटाइदिए अब यहाँनिर के भइराछ फाइनल इन्ट ए अब यहाँनिर के भइराछ मैले कुनै एउटा कीवर्ड एउटा भेरिएबल ए बनाइदिए बाहुबली क्लास लेभलमा त्यसको डेटा टाइप इन्ट हो अनि मैले एउटा स्पेशल एउटा कीवर्ड युज गर्दिए फाइनल भन्ने हामी त्यसलाई एक्सेस प्रोबेबली एक्सेस मोडिफायर भन्छौं हैन एक्सेस मोडिफायर अथवा एक्सेस स्पेसिफायर अब नर्मली हामीले अस्तिदेखि के भनिरहेछौं सम्झिनुस् त पब्लिक उनीहरुलाई है यो एरे भयो कसले फेरि रेकर्डिङ सँग के यताउता गर्नुभयो कि अलि मैले बिट सुने सर जुनबाट फेरि रेकर्डिङ इन प्रोग्रेस भन्छ तपाईले त्यही सुन्नुभयो होला प्रोबेबली रेकर्डिङ त अघिदेखि भइरहेछ त्यो बेला बेलामा सायद नहुनु पर्ने तर ठिकै छ रेकर्डिङ चाहिँ सुन्नु पर्यो अरु साथीहरुलाई पनि हुनु पर्यो नि त रेकर्डिङ जो एब्सेन्ट हुनुहुन्छ मैले एक्सेस मोडिफायर भन्दै थिए भनेपछि अब हामी यो फाइनललाई हामी एक्सेस स्पेसिफायर भन्छौं है हुन त दुईटै सेम हो जावामा 11 वटा हुनु पर्ने हो ल ठिकै छ हामीले यहाँनिर मोडिफायर भनिरहेछौं ल स्पेसिफायर भन्छु है यसलाई ल अलिकति यो दुईटा वर्डले कन्फ्लिक्ट जेनेरेट गर्न सक्छ तर इन्टरचेन्जेबली हामीले युज गरिरहन्छौं फाइनल कीवर्ड हाम्रो एक्सेस स्पेसिफायर हो अनि यसको हाम्रो के हुन्छ त तीनटा युज हुन्छ एउटा हैन तीनटा त्यो युज कसरी हामी गर्छौं त त्यो फाइनल कीवर्डलाई हामीले केसँग एसोसिएट गरिराछौं त्यही अनुसार युज हुन्छ हामी कहाँनिर थियौं यहाँनिर फाइनल कीवर्ड जब मैले एउटा भेरिएबलसँग एसोसिएट गर्छु त्यो बेला के भइदिन्छ त यो कन्स्ट्यान्ट भइदिन्छ फाइनल कीवर्डलाई मैले कुनै पनि भेरिएबल चाहे क्लास लेभलमा होस् चाहे कुनै मेथड भित्र होस् हैन मैले अब यसलाई फाइनल हाल्ने बित्तिकै के हुन्छ त यो एउटा कन्स्ट्यान्ट भइदिन्छ यानी कि b अब कन्स्ट्यान्ट भइदिन्छ कन्स्ट्यान्ट को अर्थ के हो त यहाँनिर मैले यसलाई डिक्लेयर मात्रै गरिरहेछु मैले के गरिरहेछु यसलाई डिक्लेयर मात्रै गरिरहेछु यसमा भ्यालु हालेको छैन अहिले यसमा कुनै पनि डिफल्ट भ्यालु बसिरहेको छैन यो कन्स्ट्यान्ट छ है यानी कि यो डिफाइन हुन बाँकी छ अथवा यसमा भ्यालु असाइन्ड भएको छैन वन्स असाइन्ड हैन यहाँनिर मैले इन्ट सी भनेर डिक्लेयर गरे तर असाइन गरेको छैन यहाँनिर तर जब म यो कुनै पनि फाइनल भेरिएबलमा कुनै भ्यालु असाइन गर्छु त्यो बेलामा त्यो भेरिएबल कन्स्ट्यान्ट भइदिन्छ कन्स्ट्यान्ट भन्नाले यसलाई हामी चेन्ज गर्न सक्दैनौं यसमा मोडिफिकेसन गर्न सक्दैनौं अहिले मैले सी मा 20 हाल्दिए यो अलाउड छ किनकि माथि मैले डिक्लेयर मात्रै गरे असाइन गरेको छैन तर जब मैले एकचोटी यसलाई असाइन गर्ने बित्तिकै यो भ्यालु कन्स्ट्यान्ट भइदिन्छ अनि फ्युचरमा मैले अब यसमा कुनै अब सर्टेन भ्यालु हाल्दाखेरि एरर आउन सक्छ है यसरी कम्पाइलरले एरर फाल्दिन्छ
अनि इररमा यहाँनिर के भनिरहेछ भेरिएबल सी माइट अलरेडी हैव बीन असाइन्ड यानी कि यहाँनिर असाइन भइसक्यो यो कन्स्ट्यान्ट हो फाइनल हाल्ने बित्तिकै यो भेरिएबल सी कन्स्ट्यान्ट भइदियो कन्स्ट्यान्ट हुने बित्तिकै एकचोटि भ्यालु असाइन गरिसकेपछि हामी त्यसमा अरु कुनै पनि भ्यालु असाइन गर्न सक्दैनौं ठीक छ ठीक छ यहाँनिर हामीले के गर्यौं त अब जब यो फाइनल कीवर्ड हामी कुनै भेरिएबलसँग एसोसिएट गर्छौं त्यो बेला के भइदिन्छ त त्यो भेरिएबल कन्स्ट्यान्ट भइदिन्छ यानी कि जब हामी कुनै बेलामा त्यसमा भ्यालु असाइन गर्छौं त्यो असाइन भइसकेपछि फ्युचर मोडिफिकेसन त्यसमा अलाउड छैन यसरी c = 20 भनेर मैले असाइन गर्दिए अथवा यहाँ माथि नै मैले असाइन गर्न सक्छु ल 70 गर्दिए ल यहाँनिर असाइन गर्ने बित्तिकै यहाँनिर के भइदिन्छ त यसले मलाई फ्युचर मोडिफिकेसन अथवा फर्दर मोडिफिकेसन गर्न दिदैन यानी कि इन अदर वर्ड्स यो कन्स्ट्यान्ट भइदियो ठीक छ अब कहिले कति मान्छेहरु के कन्फ्युज हुन्छन् यहाँनिर मैले अब यसलाई कुनै पनि भ्यालु हालेन भनेपछि तल पनि मैले कुनै भ्यालु हाल्न पाउँदिन भनेर कतिपय मान्छेहरु कन्फ्युज हुन्छन् त्यो कन्फ्युजन चाहिँ हुनु भएन है यहाँनिर के भइराछ मैले भ्यालु हालेको छैन भने यसमा भ्यालु असाइन्डै भएको छैन भनेपछि मसँग अझै एउटा चान्स छ यहाँनिर कुनै भ्यालु असाइन गरेर त्यसलाई कन्स्ट्यान्ट बनाउनलाई अनि नर्मली हामी के गर्छौं त एउटा कन्भेन्सनमा भनिरहेको छु हामी फाइनल कीवर्ड कुनै भेरिएबलसँग यदि युज गरिरहेछौं भने हामी त्यसलाई कन्स्ट्यान्ट बनाइरहेछौं कन्स्ट्यान्ट भन्ने बित्तिकै हामी त्यसलाई राम्रो प्र्याक्टिस के हो त फुल क्याप्समा लेख्नु हो है अब मलाई पाइको पुरै भ्यालु थाहा भएन मैले 3.14 मात्रै हाल्दिए हैन याद छैन हैन 3.14 समथिङ छ यहाँनिर के सम्झिनुस् त एउटा राम्रो कन्भेन्सन के हो त फाइनल कीवर्ड हामीले कुनै भेरिएबलसँग एसोसिएट गराएको छौं भने त्यो भेरिएबल नेचुरली कन्स्ट्यान्ट भइ नै हाल्छ अनि हामी नर्मली के गर्छौं कन्स्ट्यान्टलाई फुल क्याप्समा लेख्छौं है जस्तै कि यहाँ पाइ मैले स्मलमा हैन फुल क्याप्समा लेखिरहेको छु त्यो एउटा सानो बानी बसाल्नु होला है एउटा राम्रो प्र्याक्टिस हो फाइनल कीवर्ड भेरिएबलसँग एसोसिएट गर्दाखेरि के कन्फ्युजन छ तपाईहरुलाई म अगाडि बढौं सर के भन्छ कन्स्ट्यान्ट डिफाइन गर्दा फाइनल चाहिँ लेख्नै पर्छ हजुर लेख्नै पर्छ अथवा कन्स्ट्यान्ट कम्पल्सरी त छैन नि अब मैले यहाँनिर सिम्पली डबल पाई भनेर लेखिदिए भने पनि चलिहाल्छ हजुर तर कहिलेकाहीँ के हुन्छ त हामीले एक्सिडेन्टली पाईमा मोडिफिकेसन नगरौँ भनेर चाहिँ हामी फाइनल गर्छौं कि एक्सिडेन्टल मोडिफिकेसन रोक्नलाई हैन भने मैले यतिकै पाई लेखे पनि हजुर भ्यार कन्स्ट चाहिँ लेख्न मिल्दैन हैन यहाँनिर त्यो भ्यार कन्स्ट वाला सिन्ट्याक्स नै अलाउड छ भ्यार त अलाउड छैन त्यो हाम्रो प्रोबेबली जावा स्क्रिप्टको हो हजुर अब सपोज डबल कन्स्ट त्यो चाहिँ खासै अलाउड छैन ए हुन्छ सर हुन्छ त्यो कीवर्ड कन्स्ट भनेर छ तर त्यो यो अनयुज्ड हो कि हामीले खासै युज गर्दैन मैले त्यति देख्न हेरेको छैन अनेस्टली भन्दाखेरि ए हुन्छ कन्स्टले पनि बनाउँछ कि भनेर एकचोटि तपाईँ गुगल गर्न सक्नुहुन्छ है हुन्छ सर ल फाइनलले चाहिँ कम्पल्सरी कन्स्ट्यान्ट बनाइ नै हाल्छ अब त्यो कन्स्ट भन्ने जुन हाम्रो जावामा अनयुज्ड कीवर्ड हो अब त्यसले गर्छ कि गर्दैन मैले हेरेको छैन किनकि त्यो अनयुज्ड हो हामी युजै गर्दैन मैले त्यसको युजै हेरेको छैन त्यो चाहिँ मलाई थाहा भएन है त्यसैले तपाईहरु गुगल गर्न सक्नुहुन्छ अनि एकछिन गुगल गरेपछि मलाई फिडब्याक दिनु न कन्स्ट कीवर्डले के गर्छ भनेर है अब हाम्रो अर्को के युज छ त फाइनल कीवर्ड हामी मेथडसँग पनि अट्याच गर्न सक्छौं अब मलाई भन्नुस् त मैले मेथड कुनै पनि मेथडलाई फाइनल हाल्दिए भने के हुन्छ होला
भन्नुस् न कसैले C7 मा हामीले गरिसके होला यसरी मेमोरी जग गर्नुस् न ल मै भन्दिन्छु जब पनि हामी कुनै मेथडमा फाइनल हाल्छौं नि त्यो बेला के भइदिन्छ त त्यसको चाइल्डमा असर पर्छ यानी कि त्यो चाइल्डले त्यो मेथडलाई ओभरराइड गर्न पाउँदैन अब बेसिकली कुनै पनि नर्मल ल्याङ्ग्वेजमा अब्जेक्ट ओरिएन्टेडमा कन्सेप्ट चाहिँ यसरी नै जान्छ है चाहे जाभा होस् कुनै पनि होस् बेसिक अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट चाहिँ हामीले हाम्रो स्ट्रङ छ भने हामीलाई ल्याङ्ग्वेजमा सिफ्ट हुन खासै गाह्रो हुँदैन सिन्ट्याक्स त फरक हुन्छ है के सम्झिने त मेथडमा हामी जब फाइनल किवर्ड युज गर्छौं त्यो बेला के भइदिन्छ त्यसको चाइल्डले ओभरराइड गर्न पाउँदैन अब ठ्याक्कै म यहाँनिर हेराइदिन्छु यहाँनिर के भइरहेछ यो बाहुबली भन्ने क्लासले आफ्नो शिवगामी प्यारेन्टको यो गिफ्ट भन्ने मेथडलाई मजाले ओभरराइड गरिरहेछ तर अब शिवगामीको एउटा फेमस डायलग के हो त मलाई भन्नुस् त अब प्रोबेबली मैले सायद टाइपो गरेँ अथवा समथिङ लाइक मेरा बच्चा नि सासा नै भनेर भन्थे नि भनेपछि उसको अर्डर फाइनल हुन्थ्यो भनेपछि यहाँनिर मैले के गर्दै पब्लिक फाइनल भोइड बनाइदिए यसलाई सेभ गरे अब हेर्नुस् यहाँनिर के भइदियो त पब्लिक फाइनल भोइड गरे अनि शिवगामी अब एकदमै रिसायो उसले के भन्दि मेरा बच्चन नै मेरो सासा नै यस्तै के समथिङ डायलग बनाएको थिएँ मैले त्यसको डायलग अलि बिगार्दिएँ यहाँनिर मैले जब यो मेथडमा फाइनल किवर्ड एसोसिएट गर्छु के भइदिन्छ त यहाँनिर चेन्ज त देखिँदैन उसको चाइल्डले यो गिफ्टलाई ओभरराइड गर्न पाउँदैन इरर देखाइदिन्छ बुझ्नु फाइनल किवर्ड जब म मेथडमा एसोसिएट गर्छु त्यो बेला के भइदिन्छ त यो मेथडको ओभरराइडिङ रोकिदिन्छ यसले ओभरराइड हुनै दिँदैन आफ्नो चाइल्डमा कहिलेकै यस्तो युज केस होला जब हामीलाई यही डेफिनेसन चाहिन्छ चाइल्डमा पनि त्यो बेला हामीले ओभरराइडिङ प्रिभेन्ट गर्नलाई हामी फाइनल किवर्ड हालिदिन्छौँ है ठिक छ अनि त्यसैले यहाँनिर राइट साइडमा इरर फालिरहेछ ठिक छ जब कुनै मेथडसँग हामी अट्याच गर्छौं त्यो मेथडको ओभरराइडिङ यसले रोकिदिन्छ अब त्यस्तै गरी फाइनल किवर्ड जब म कुनै पनि क्लाससँग अट्याच गर्छु यसले के गर्छ त इनहेरिटेन्स नै रोकिदिन्छ when attached with any class it prevents its inheritance मैले अलिकति कन्फ्लिक्टिङ सेन्टेन्स लेखेँ अलिकति क्लियरली लेख्नु पर्यो when attached with any class it prevents other class from inheriting that particular class when attached with जब मैले यो कुनै क्लासमा फाइनल हाल्दिन्छु त्यो बेला के भइदिन्छ त त्यो पर्टिकुलर क्लासलाई अरु कुनै पनि क्लासले इनहेरिट गर्नै पाउँदैन अब सपोज मैले यहाँनिर क्लासको अगाडि फाइनल हाल्दिए भने के भइदियो त सेभ गर्दै यहाँनिर हेर्नुस् त यहाँ माथि लाइन नम्बर 2 मा इरर फालिरहेछ यो तलको इरर चाहिँ अघि ओभरराइडिङ अलाउड नभएर हो माथिको इरर चाहिँ के हो त अब इनहेरिटेन्स नै अलाउड छैन जब पनि मैले अब कुनै यस्तो क्लास बनाउनु पर्यो जसलाई म चाहन्छु कि अरु कसले पनि इनहेरिट गरेर त्यसमा तोडमरोड नगरोस् त्यसको मेथडहरु ओभरराइड नगरोस् त्यसको प्रपर्टीहरु नतानोस् त्यस्तो बेलामा के गर्छु त म सिधै क्लासको अगाडि फाइनल हाल्दिन्छु मैले क्लासमा फाइनल हाल्दिए भने अब के भइदिन्छ यहाँनिर ओभरराइडिङ हुनै दिदैन यहाँनिर के भनिरहेछ क्यान नट इनहेरिट फ्रम फाइनल शिवगामी यानी कि कुनै पनि क्लास फाइनल छ भने त्यसको चाइल्ड बनाउनै मिल्दैन
इन अदर वर्ड्स म के भन्न सक्छु त फाइनल क्लासको चाइल्ड कहिले पनि बनाउनु मिल्दैन। अब यसको युज के होला भन्नुस् न। नर्मली कतै युज हेर्नु भएको छ यो फाइनल क्लासको तपाईले? मलाई भन्नुस् त यो फाइनल क्लासको युज कतै हेर्नु भएको छ? नर्मली कन्सेप्ट चाहिँ के हो त फाइनल क्लासले इनहेरिटेन्स प्रिभेन्ट गरिदिन्छ, यानी कि त्यसको चाइल्ड भन्दैन। अब यसको मेजरली युज कसले गर्छ त जुन जावाको डेभलपर हुन्छ नि त्यसले जुन हाम्रो लाइब्रेरीहरू बनाउँछ उनीहरूले के गर्छन् त यहाँनिर हेर नि स्ट्रिङ क्लासलाई भिजिट गर्दाखेरि इनबिल्ट हाम्रो सबै क्लासेसहरू फाइनल हुन्छ, त्यो सम्झिनु होला। हाम्रो के हुन्छ त इनबिल्ट सबै हाम्रो जावा लाइब्रेरीसँग आएको प्राय जस्तो सबै क्लासहरू उसलाई फाइनलै बनाएर लाइब्रेरीमा बनाएर हालिदिन्छ है। फाइनल किन बनाउँछ त ताकि मैले पहिलेदेखि भएको स्ट्रिङ क्लासलाई ओभरराइड गर्न नसकोस् भनेर। न त मैले यसलाई इनहेरिट गर्न सक्छु, इनहेरिट भएनै भने मैले अब कुनै पनि मेथडलाई कसरी ओभरराइड गर्न सक्थेँ हैन। फाइनलले के गर्छ इनहेरिटेन्स नै प्रिभेन्ट हानिदिन्छ। त्यसैले नोट गर्नु होला कुनै पनि जावामा अलरेडी आइसकेको क्लास छ भने त्यहाँनिर उसले पक्कै पनि फाइनल किवर्ड युज गरेको होला है। त्यसो एउटा सानो एक्स्ट्रा इन्फर्मेसन। यहाँसम्म ठिक छ? अगाडि बढ्दा हुन्छ मैले यसो अलि इन्टरेक्टिभ गरौँ न। खालि मै मोनोटोनसली बोल्यो भने मलाई नै अल्छी लागेर आउँछ नि। हुन्छ सर। यहाँ केही कन्फ्युजन छ भने भनौँ है। म टपिकहरू रिपिट पनि गर्न सक्छु, त्योमा खासै माइन्ड चाहिँ गरिरहेको हुँदैन। यस नातिकन सोध्नुहोस्। मेन यसको टार्गेट के हुनु पर्यो तपाईँको कन्फ्युजन मेटाउन र तपाईँलाई नयाँ नलेज दिने मात्रै मेरो टार्गेट हो है। ल केही कन्फ्युजन छ भने भनौँ, होइन भने हामी अगाडि बढ्छौँ। अब तपाईँले कसैले पनि फाइनल किवर्डको युज लेख भन्यो भने एउटा होइन कि यसको 3टा युज छ भन्ने, त्यो युज केस यो फाइनल किवर्ड केसँग एसोसिएटेड छ त्यसमा भर पर्छ हैन। अनि ठ्याक्कै एउटा एउटा गरी हामीले एक्जाम्पल दिने। भेरिएबलसँग हामीले अट्याच गर्यौँ भने त्यसलाई कन्स्टेन्ट बनाइदिने, मेथडसँग छ भने ओभरराइडिङ प्रिभेन्ट गर्ने, क्लाससँग छ भने इनहेरिटेन्स प्रिभेन्ट गर्ने। सो मेथडलाई यदि हामीले फाइनल किवर्ड युज गरेर ओभरराइडिङ प्रिभेन्ट गर्यो भने युज चाहिँ के हुन्छ त्यसको? फेरि रिपिट गर्नु त। मेथडलाई मैले यसरी फाइनल किवर्ड युज गरेर हजुर त्यसलाई ओभरराइड गर्नबाट प्रिभेन्ट गर्यो भने यसको युज चाहिँ हामी कहाँ गर्छौँ? अब युज चाहिँ त्यही, अब मलाई अब एउटा क्लास बनाउनु छ, अब मलाई फ्युचरमा त्यो क्लासको कुनै पर्टिकुलर मेथडलाई चेन्ज गर्नु छैन, जस्तोको त्यस्तै काम गरोस् भन्ने, त्यो बेलामा चाहिँ म यो फाइनल किवर्डको मेथडमा युज गर्छु के। अब जस्तै कि अब मैले कुनै क्लास बनाएँ, तपाईँले कुनै क्लास बनाएर आफ्नो साथीलाई उसलाई के हेल्प होस् भनेर उसको प्रोजेक्टमा दिनुभयो, अथवा तपाईँ एउटा ग्रुपमा कोलाबरेट गरिराख्नु भएको छ हैन साथीहरूसँग एउटै प्रोजेक्टमा, तपाईँले एउटा दामी मेथड बनाउनु भयो। तपाईँलाई थाहा छ एक्ज्याक्टली यो सबसे इफिसियन्ट मेथड हो। तपाईँ के चाहनुहुन्छ त तपाईँको साथीले यो पर्टिकुलर मेथडलाई ओभरराइड नगरेर यसमा केही मोडिफिकेसन नगरोस् भन्ने चाहनुहुन्छ भने त्यो बेलामा चाहिँ तपाईँ फाइनल हालिदिनुहोस्। त्यस्तो युज केसमा चाहिँ यसको युज बढी देखिन्छ। तपाईँ चाहनुहुन्न कि कसले पनि यो क्लासलाई इनहेरिट गरेर यो पर्टिकुलर मेथडको डेफिनेसन चेन्ज गरिदियोस्, त्यो बेलामा चाहिँ नर्मली हामी फाइनल युज गरिरहेका हुन्छौँ। खासै मैले पनि अब काम गर्दाखेरि खासै बढी त युज गरेको छैन है। मैले भन्दाखेरि अरू सबै युज हुन्छ, फाइनल किवर्ड मैले खासै बढी युज गरेको चाहिँ छैन। तर युज केस चाहिँ म त्यो बेलै गर्छु जब मलाई थाहा छ यो एकदमै अप्टिमाइज्ड कोड हो, यसमा कुनै मोडिफिकेसन चाहिँदैन। अब नर्मली त्यो बेला चाहिँ म यसलाई फाइनल भनेर बनाइदिन्छु। ठिक छ? यस सर। ल फाइनल पछि हामी अब स्ट्याटिक पढ्दियौँ है। हाम्रो स्ट्याटिक किवर्ड
अब स्ट्याटिक किवर्ड भनेको पनि हामी यहाँनिर एक्सेस मोडिफायर नै भनौँ, सरी एक्सेस स्पेसिफायर नै भनौँ। स्ट्याटिक किवर्ड हाम्रो एक्सेस स्पेसिफायर हो। यसले के गर्छ त डिनोट्स क्लास लेभल भेरिएबल्स अथवा मेथड अथवा इन अदर वर्ड्स हामी हाम्रो जाभामा हामी अब ग्लोबल भेरिएबलहरू युज गर्न चाहन्छौँ भने हामी त्यसलाई स्ट्याटिक बनाइदिन्छौँ। अब के हुन्छ हाम्रो कुनै पनि क्लास लेभल भित्रको भेरिएबल अथवा मेथडलाई अब कुनै पनि क्लास भित्र अब कुनै पनि भेरिएबल र मेथडमा एप्लाई गर्न पाइन्छ र एप्लाई गर्ने बित्तिकै के हुन्छ त यो क्लाससँग एसोसिएट भइहाल्छ। अनि त्यसपछि के हुन्छ यो हामी के भन्छौँ यसलाई ग्लोबल भेरिएबल पनि भन्छौँ। अब यसको युज केस चाहिँ म पुरानो एक्जाम्पलबाट एउटा दिन्छु मोबाइल भनेर ल। एक मिनट है मैले ठ्याक्कै कन्स्ट्रक्टर युज गरेको कहाँनिर छ ठ्याक्कै त्यहाँनिर अझै सजिलो हुन्थ्यो। किनकि अलि यसलाई पिक्चराइज गऱ्यो भने अझै सजिलो होला कि। यहाँनिर बेसिकली अस्तिकै हाम्रो एक्जाम्पल मैले दिइरहेको छु है। एउटा कन्स्ट्रक्टर भन्ने क्लास छ। अब सपोज यहाँनिर के भइरहेछ मोबाइलको प्रपर्टीहरू यहाँनिर मोडल भइरहेछ। मोबाइलमा ऱ्याम ब्याट्री भर्सन क्यामेरा पिक्सल वाइफाई हो कि होइन त्यो सबै हो। अनि यसको एक दुईवटा मेथड पनि छ हैन। अब बेसिकली यहाँनिर के भइरहेछ यसरी मैले कन्स्ट्रक्टरमा अब्जेक्टहरूलाई भ्यालुहरू दिइरहेको छु है। अब सपोज मैले यहाँनिर के भनिरहेको छैन खालि तपाईँले एउटा एक्जाम्पल बिल्डअप गर्न मात्रै गर्न खोजिरहेको छु है। यसले यहाँनिर केही बुझ्नु भएको छैन भने टेन्सन लिनु पर्दैन। ल यहाँनिर हेरौँ हाम्रो के भइरहेछ हामीसँग एउटा कन्स्ट्रक्टर भन्ने क्लास छ। कन्स्ट्रक्टर भन्ने क्लासमा के भइरहेछ हामीसँग यति धेरै प्रपर्टीहरू छन्। अनि त्यो भेरिएबल प्रपर्टीहरूसँगै के पनि छ त मेथडहरू पनि छ। दुईटा नर्मल खालको मेथड एउटा स्पेशल खालको मेथड कन्स्ट्रक्टर छ। अब मलाई एउटा कुरा भन्नुस् त एउटा सरी एउटा मोबाइल वानमा मैले 1 GB ऱ्याम दिए हैन यहाँनिर 1 भ्यालु दिए भनेपछि यो मोबाइल 2 इफेक्ट हुन्छ त। सपोज यहाँनिर मैले बाइ डिफल्ट ऱ्यामको भ्यालु 3 हालिरहेको छु। यहाँनिर के भइरहेछ मोबाइल 1 भन्ने एउटा अब्जेक्टमा मैले 1 GB ऱ्याम दिए मोबाइल भन्ने 2 मा 3 GB ऱ्याम सरी 2 GB ऱ्याम दिए भनेपछि अब फ्युचरमा मैले अर्को मोबाइल तेस्रो मोबाइल बनाउँदाखेरि मोबाइल 3 अब्जेक्ट बनाउँदाखेरि यहाँनिर ऱ्याम एलोकेट गर्न पाउँछु कि पाउँदिन। यसरी मसँग यहाँनिर एउटा अब्जेक्टको एउटा क्लास भित्र मैले के सरी मेरो घाँटी बसिरहेछ। यहाँनिर एउटा क्लास छ क्लासमा के भइरहेछ एउटा ऱ्याम भन्ने एउटा क्लासको प्रपर्टी बनाइदिए मैले ऱ्याममा 3 डिफल्ट भ्यालु हाल्दिए।
3 हालिसकेपछि अब मैले के गरिरहेको छु कन्स्ट्रक्टरमा यहाँनिर के गर्दिए एउटा मेन मेथड बनाइदिए मेन मेथडमा मैले तीनटा अब्जेक्ट बनाएँ mobile1 भन्ने अब्जेक्ट mobile2 भन्ने अब्जेक्ट mobile3 भन्ने अब्जेक्ट अनि हरेक अब्जेक्टमा मैले के गरिरहेको छु अर्कै भ्यालु हालिरहेको छु भिन्नै भ्यालु हालिरहेको छु यहाँनिर मैले mobile1 मा 1 GB RAM दिए mobile2 मा 2 GB RAM दिए भनेपछि mobile3 मा 2 GB RAM दिँदाखेरि कतै के असर पर्ला त नपर्ला नपर्ला किन नपर्ला हामीले त्यो माथि फाइनल किवर्ड युज गरेको हैनौँ नि फाइनल किवर्डले कन्स्ट्यान्ट बनाइदियो यहाँनिर त चेन्जै गर्न पाइदैन हैन फाइनल किवर्ड हाल्ने बित्तिकै अब सपोज फाइनल छैन भनौँ कन्स्ट्यान्ट हैन कि यसलाई मैले चेन्ज गर्न पाइरहेको छु चेन्ज गर्न पाइरहेको छु भने अब यहाँनिर mobile1 ले 1 GB RAM लियो mobile2 ले 2 लियो mobile3 ले 3 GB RAM दियो यहाँ बेलामा केही कन्फ्युजन हुन सक्छ त mobile3 मा कसरी मेमोरी एलोकेट भइरहेछ यो जुन RAM भन्ने प्रपर्टी छ सबैले 3 लाई नै एक्सेस गरिरहेछ कि सबैसँग युनिक भ्यालुहरु छ भनौँ त कुनै पनि अब्जेक्टले कसरी भेरिएबलको भ्यालु एक्सेस गरिरहेको हुन्छ युनिकली कि एज अ कमन रूपमा एक्सेस गरिरहेको हुन्छ युनिकली हैन म एउटा पिक्चरसँग तपाईलाई अझै क्लियर पनि गर्छु एकछिनमा अहिलेलाई कन्फ्युजिङ छ थाहा छ तर एकछिन अझै बेहोरी राख्नुस् है ल अब सपोज के भइरहेछ यहाँनिर नर्मल भेरिएबलहरु मैले युज गरिरहेको छु नक्सामा अब सपोज मसँग एउटा मोबाइलको ब्लुप्रिन्ट छ अब यो ब्लुप्रिन्टको आधारमा मैले जस्तो खालको मोबाइल बनाए पनि त चलिहाल्यो नि हरेक मोबाइल मैले युनिक हाल्छु हैन अब mobile1 मा मलाई 1 GB RAM दिनु छ ठीक छ त्यो नक्साबाट मैले तानेर दिँदाखेरि मलाई केही फरक परिरहेको छैन त्यस्तै गरी mobile2 मा RAM भन्ने प्रपर्टी छ त्यसको ब्लुप्रिन्टमा मैले त्यसमा 2 GB दिए mobile3 मा पनि मैले यसरी 2 GB दिए मलाई केही फरक परिरहेको छैन अहिलेसम्म मेन फरक कुन बेला पर्छ त जब यो कुनै पनि भेरिएबल अब कमनली मैले अब एक्सेस गर्नु पर्यो अथवा ग्लोबल बनाइदिन्छु अब सपोज यिनीहरु ब्लुप्रिन्ट भयो स्ट्याटिक हाल्ने बित्तिकै अब जस्तै कि रियल वर्ल्ड जस्तो भइदिने भयो जस्तै कि तपाईको बजेट भयो अब तपाईसँग 1000 रुपैयाँ छ तपाईले mobile1 बनाउँदाखेरि के गर्नुभयो तपाईले 200 रुपैयाँ खर्च गर्नुभयो ल गर्नुस् है ल के सम्झिनुस् त पहिला म भन्छु कुनै पनि भेरिएबलमा हामी स्ट्याटिक हाल्छौं भने त्यसलाई क्लास लेभलसँग एसोसिएट भइदिन्छ भनेपछि हामीले अब्जेक्ट थ्रु हैन त्यसको क्लास थ्रु हामी कल गर्छौं पहिला कुरा एउटा यो सम्झिनुस् यो कन्स्ट्रक्टर्स भन्ने क्लास छ यो कन्स्ट्रक्टर्स भन्ने क्लासमा मैले एउटा बजेट भन्ने एउटा इन्टिजरको भेरिएबल बनाइदिए त्यसमा 1000 रुपैयाँ मैले एलोकेट गरे जब म यसलाई स्ट्याटिक बनाइदिन्छु त्यो बेलामा के हुन्छ मैले यसलाई अब्जेक्टबाट कल गर्दिन मैले यहाँनिर mobile1.budget हाल्दिन मैले के गर्छु स्ट्याटिक भेरिएबल हो भन्ने बित्तिकै मैले के गर्छु त्यसलाई क्लास नेमबाट कल गर्छु यहाँसम्म ठीक छ खाली के सम्झिनुस् अहिलेलाई कुनै पनि भेरिएबल अथवा मेथड जब म त्यसमा स्ट्याटिक भन्ने किवर्ड हाल्छु अथवा स्ट्याटिक भन्ने एक्सेस स्पेसिफायर त्यसमा एलोकेट गर्छु त्यो बेलामा मैले अब्जेक्ट थ्रु हैन कि क्लास थ्रु मैले कल गर्छु पहिलो कुरा त्यो सम्झिनुस् मैले के गरिरहेको छु यसलाई क्लास नेम थ्रु कल गरिरहेको छु अब्जेक्ट थ्रु हैन क्लास थ्रु हुन त कन्भेन्सन अनुसार मैले के पनि गर्न सक्छु त यहाँनिर हेर्नुस् है कन्भेन्सन अनुसार मैले यसरी अब्जेक्ट नेमबाट पनि कल गर्न सक्छु यहाँनिर सजेसन दिइरहेको छैन तर सिन्ट्याक्सलाई अलाउ गर्छ है
यहाँनिर के भइरहेछ मैले अब्जेक्ट नेम थ्रु यसलाई कल गर्न सक्छु तर हामी त्यो कहिले पनि गर्दैनौँ कुनै पनि भेरिएबल यदि हामीले स्ट्याटिक हालेको छौँ भने त्यसलाई कल गर्दाखेरि कन्स्ट्रक्टर्सबाट सरी त्यसको क्लास नेमबाट मात्रै कल गर्ने है कुनै पनि स्ट्याटिक भेरिएबल अथवा मेथडलाई हामी त्यसको क्लास नेमबाट कल गर्छौँ अनि क्लास नेमबाट कल गर्छौँ भनेपछि त्यो के भयो क्लाससँग रिलेट भयो क्लाससँग एसोसिएटेड भयो भनेपछि अब के हुन्छ त अब सपोज मलाई मोबाइल 1 बनाउँदाखेरि मेरो के भयो त पैसा 200 जति लाग्यो यस्तो कुराहरूलाई मैले स्ट्याटिक बनाइदिन्छु यानी कि एक ठाउँमा चेन्ज भएपछि अरू ठाउँमा पनि रिफ्लेक्ट होस् त्यसलाई मैले ग्लोबल बनाइरहेको छु अब नर्मली अब लजिकली हेर्दाखेरि अब बजेटकै एक्जाम्पल लिउँ न हामी अब मसँग यो ब्लुप्रिन्ट छ त्यो त ठिकै छ मैले यो एउटा नक्साको आधार मानेर मैले जति पनि घर बनाउन सक्छु हैन त्यसमा झ्याल ढोका जति पनि मोडिफाई गर्न सक्छु तर सर्टेन कुराहरू त फिक्स्ड हुन्छ नि जस्तै कि मेरो पैसा अब मसँग 10 करोड रुपैयाँ छ मैले सर्टेन नम्बर अफ घर मात्रै त बनाउन सक्छु नि एउटा घर बनेपछि मेरो बजेट एफेक्ट हुन्छ फेरि मैले अर्को घर बनाउँछु फेरि मेरो बजेट छुट्टै एफेक्ट हुँदै जान्छ त्यस्तो खालको हामीले बिहेभियर देखाउनु छ भने हामी यसलाई स्ट्याटिकसँग एसोसिएट गर्छौं अथवा इन अदर वर्ड्स हामी के गर्छौं त स्ट्याटिक भेरिएबल भन्ने बित्तिकै हामी त्यसलाई एज अ ग्लोबल भेरिएबल ट्रिट गर्छौं अब तपाईलाई कसले सोध्यो भने जावामा ग्लोबल कुनै पनि भेरिएबललाई हामीले ग्लोबल कसरी बनाउने त्यसको आन्सर दिनु छ भने हामी के भनिदिन्छौं हामी त्यो भेरिएबलको अगाडि स्ट्याटिक कीवर्ड हाल्दिन्छौं एकचोटि यसलाई चलाएर हेर्छौं यहाँनिर के भइरहेछ पहिलो मोबाइल भन्दाखेरि मैले के गरेँ यहाँनिर मेरो बजेट 200 ले घट्यो त्यस्तै गरी अर्को मोबाइल बनाउँदाखेरि मेरो बजेट 200 ले घट्यो तेस्रो मोबाइल बनाउँदाखेरि मेरो बजेट अझै 200 ले घट्यो यानी कि ग्लोबल भेरिएबल भइरहेछ एकचोटि चेन्ज भएपछि सबै ठाउँमा त्यो चेन्ज रिफ्लेक्ट गराउनलाई इरेस्पेक्टिभ अफ द एसोसिएटेड अब्जेक्ट त्यो बेलामा म के गर्छु त्यसलाई स्ट्याटिक बनाइदिन्छु ल म अझै अलिकति एउटा क्लियर गर्न खोज्छु है एउटा एक्जाम्पलबाट सर बजेट माइनसमा गयो भने चाहिँ एरर आउँछ कि आउँदैन हजुर बजेट माइनसमा गयो भने अब त्यो त अलाउड छ मैले रियल वर्ल्ड सिनेरियोलाई हैन कि एउटा सिम्पल एउटा एक्जाम्पल दिन खोजेँ हो बजेट माइनसमा जान्छ भने ल मैले यहाँनिर 1000 गर्दिएँ भने त्यो अलाउड छ के यहाँनिर इन्टको रेन्ज त छ नि त -1000 भन्दा पनि तल जान सक्छ नेगेटिभमा नि अलाउड छ अब त्यसको लागि अब मैले प्रिभेन्ट चाहिँ गर्न सक्दिनँ बेसिकली के भइरहेछ हाम्रो विथिन द रेन्ज हामी जति पनि भ्यालुमा जान सक्छौं अनि हाम्रो अरू ल्याङ्ग्वेजहरुमा हुन्छ नि साइन्ड र अनसाइन्ड जस्तै कि अब तपाईले अब नेगेटिभ नै चाहिदैन भने अनसाइन्ड युज गर्नुहुन्थ्यो नि अरू ल्याङ्ग्वेजमा जावामा अलाउड छैन जावामा पोजिटिभ पनि हुन्छ नेगेटिभ पनि हुन्छ सर्टेन रेन्ज भन्दा तल गयो भने त्यो नेगेटिभ हुन्छ त्यसमा मैले केही पनि मोडिफिकेसन गर्न सक्दिनँ अथवा यहाँनिर सर्टेन इफ एल्स लगाउन सक्छु यदि मेरो बजेट 0 भन्दा कम हुन खोज्यो भने अथवा पुगेन भने यो अब्जेक्टै नबना भनेर पनि म भन्न सक्छु त्यससम्म चाहिँ मसँग राइट छ तर त्यो नेगेटिभ हुनलाई चाहिँ अरु रोक्ने अरु कुनै तरिका नै छैन म एउटा सानो एक्जाम्पल दिन्छु सायद त्यसबाट तपाईलाई क्लियर होला है अब एकचोटि हामी मेमोरी एलोकेसन तिर जाउँ अनि अझै क्लियर होला कि अब्जेक्टले कसरी मेमोरी एलोकेट गरिरहन्छ हैन अब स्ट्याटिकले कसरी मेमोरी एलोकेट गरिरहन्छ हामी त्यो हेर्छौं है अब हामी यही एक्जाम्पल लिदियौं हामीले कतिवटा अब्जेक्ट बनाएको छौं 3 वटा मोबाइल 1 मोबाइल 2 मोबाइल 3 मोबाइल 1 मोबाइल 2
मोबाइल 3। अब यिनीहरू के भयो त तीनटा अब्जेक्ट भयो। तीनटा अब्जेक्टमा अब नर्मली मैले के गरिरहेको छु र्याम ब्याट्री भर्सनहरू भन्ने प्रपर्टी हालिरहेको छु। र्याम ब्याट्री भर्सन अथवा इज वाइफाई। ल अब नर्मली अब्जेक्ट क्रिएट गर्दाखेरि के हुन्छ सम्झिनुहोस्। अब कुनै पनि यस्तो प्रपर्टी छ जस्तै कि र्याम भन्ने छ, ब्याट्री भन्ने छ, भर्सन होला, क्यामेरा पिक्सल होला, इज वाइफाई। यिनीहरूको अगाडि मैले कतै स्ट्याटिक किवर्ड युज गरिरहेको छु छैन नि। भनेपछि यिनीहरू के भइदिन्छ त नन स्ट्याटिक अथवा मोर एप्रोप्रिएट हामी यसलाई इन्स्टान्स भेरिएबलहरू भन्छौँ। के भइरहेको छ मैले यो प्रपर्टी यो भेरिएबलहरूमा मैले अगाडि कतै पनि स्ट्याटिक हालेको छैन। कतै पनि स्ट्याटिक हालेको छैन भने अब के हुने भयो यिनीहरू अब नन स्ट्याटिक अथवा हामी त्यसलाई इन्स्टान्स भन्छौँ। इन्स्टान्स भेरिएबलहरू हुन्। अब इन्स्टान्स भेरिएबलहरू के हुने भयो त युनिक हुन्छन्। इन्स्टान्स भेरिएबल अथवा नन स्ट्याटिक भेरिएबल जहिले पनि के हुन्छ त अब्जेक्टसँग युनिक हुन्छ। इन्स्टान्स भन चाहे नन स्ट्याटिक भन। यो पोइन्ट याद राख्नु होला। इन्स्टान्स अथवा नन स्ट्याटिक भेरिएबल जहिले पनि युनिक टु अ पर्टिकुलर अब्जेक्ट। अब जस्तै मैले मोबाइलमा र्याम 1 GB दिए, ब्याट्री अब 200 जति दिए, भर्सन 1 दिए, इज वाइफाई ट्रु दिए। मैले मोबाइल 1 भन्ने अब्जेक्टमा यो प्रपर्टीहरू एलोकेट गर्यो भने मोबाइल 2 लाई ह्याम्पर हुँदैन। मोबाइल 2 सँग किनकि आफैसँग एउटा युनिक भ्यालुहरू उसले हाल्न सक्छ। यहाँनिर के हुन्छ जुन हाम्रो र्याम ब्याट्री भर्सन इज वाइफाई यो सबै हाम्रो इन्स्टान्स भेरिएबल हो अथवा नन स्ट्याटिक भेरिएबल हो। यिनीहरूमा के हुन्छ त प्रत्येक नयाँ नयाँ अब्जेक्टमा यिनीहरूको एक अर्काको युनिक भ्यालु हुन्छ। मोबाइल 1 मा 1 GB र्याम भयो भने मोबाइल 2 को 2 GB र मोबाइल 3 को 2 GB र्यामलाई ह्याम्पर गर्दै गर्दैन। त्यसले मैले बक्स बनाइदिए के हो त मोबाइल 1 को आफ्नै प्रपर्टी हुन्छ। यसले के गरिरहेको हुन्छ आफ्नै युनिक प्रपर्टीहरूसँग खेलिरहेको हुन्छ। मोबाइल 2 ले पनि सिमिलरली यो इन्स्टान्स भेरिएबलहरूसँग एसोसिएटेड आफै के गरिरहन्छ त यही भ्यालु युनिक भ्यालुहरूसँग खेलिरहेको हुन्छ। मोबाइल 3 ले पनि आफ्नै युनिक भ्यालुहरूसँग खेलिरहेको हुन्छ। तर यहाँनिर कहिलेकाहीँ के भइदिन्छ अब मैले जतिसुकै अब्जेक्ट बनाओस् उनीहरूमा युनिक हैन कि अब सपोज मैले कमन भ्यालु हालिदिनु पर्यो। जस्तै कि यहाँनिर स्ट्याटिक हाम्रो के छ बजेट। बजेट त सबैलाई कमन हो हैन। यस्तो बेलामा म के गर्छु स्ट्याटिक भेरिएबल युज गर्छु। सिम्पली के याद गर्नु होला त जुन हाम्रो यो इन्स्टान्स भेरिएबल छ इन्स्टान्स भेरिएबल हाम्रो अब्जेक्टमा युनिक भएर बसिरहन्छ। मोबाइल 1 को र्याम युनिक छ मोबाइल 2 3 सँग हैन। यसले आफ्नै भ्यालुहरू चलाइरहेको हुन्छ आउट अफ द बक्स जादैन। तर कहिलेकाहीँ के हुन्छ त हामीले यो अब्जेक्टहरूलाई एउटा कमन प्यारामिटर थ्रु इन्टरेक्ट गराउनु पर्यो अथवा एउटा ग्लोबल भेरिएबल बनाउनु पर्यो भने म के गर्छु एउटा स्ट्याटिक भेरिएबल डिफाइन गरिदिन्छु। त्यसले गर्दाखेरि के भइदिन्छ त हरेक अब्जेक्टले त्योसँग इन्टरेक्ट गरिरहन्छ। हरेक अब्जेक्टले त्योसँग इन्टरेक्ट गरिरहेको हुन्छ है। इन्टरेक्सन कुन लेभलमा भइरहेको हुन्छ त हाम्रो क्लास लेभलमा इन्टरेक्सन भइरहेको हुन्छ। प्रोबेबली मैले अलिकति झनै कन्फ्युजिङ पार्थे कि के हो तपाईहरुलाई। सिम्पली के सम्झिनुस् त यो जुन हाम्रो
स्ट्याटिक भेरिएबल हो त्यो ग्लोबल भेरिएबल त्यति सम्झिँदा पनि पुगिहाल्छ है। अनि ब्याकग्राउन्डमा इन्स्ट्यान्स भेरिएबल स्ट्याटिक भेरिएबल कसरी काम गरिरहेछ मैले त्यो पनि भनिदिएँ। अनि एउटा अझै कुरा के नोट गर्नुहोस्, अलवेज कल स्ट्याटिक भेरिएबल अथवा मेथड थ्रु क्लास नेम, अब्जेक्ट नेम होइन कि यसलाई हामी क्लास नेम थ्रु कल गरिरहेको हुन्छौँ। कन्सेप्ट मैले भनेको अलिकति केही ग्राफ्स भयो तपाईँलाई फिडब्याक दिनुहोस् त। मैले अलिकति 2-3 एप्रोचबाट यसलाई ट्याकल गर्न खोजिरहेको थिएँ, अलिकति केही क्लियर भयो? भयो सर, अलिकति क्लियर भयो। हजुर, अनि के नबुझेको छ, केही क्वेरी छ, के कन्फ्युजन छ भने भनौँ त। सो सर यो हामीले जुन यो स्ट्याटिक डिफाइन गर्छ, यो डिफाइन गरिसके पछाडि चाहिँ हामीले क्लास लेभलबाट त्यसलाई एक्सेस गर्न सक्यौँ होइन? हजुर हजुर, क्लास लेभलबाट हामी एक्सेस गर्न सक्छौँ। त्यसले मैले के भन्छु, यसलाई जहिले पनि क्लास नेमबाट कल गर्ने, हामी यसलाई क्लास नेमबाटै कल गर्छौँ। अब सिन्ट्याक्सले अब्जेक्ट नेमबाट कल गर्न दिन्छ, यहाँनिर हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् अटो सजेस्टमा केही पनि देखाइरहेको छैन है। यहाँनिर अटो सजेस्टमा मैले बजेट हाल्दाखेरि देखाइरहेको छैन, किनकि यो कन्भेन्सनली इनकरेक्ट हो के। पाउन सिन्ट्याक्सले दिन्छ तर कन्भेन्सन अनुसार त्यो सिन्ट्याक्सले दिन्छ तर अलि मान्यता प्राप्त छैन के। हामीले नर्मली स्ट्याटिक भेरिएबललाई अब्जेक्टबाट कल गर्न सक्छौँ तर पाउन सक्छौँ भने गर्नु चाहिँ हुँदैन। हाम्रो बेस्ट प्र्याक्टिस के हो त, हामीले क्लास नेमबाट त्यो स्ट्याटिक भेरिएबलहरूलाई कल गर्छौँ। त्यसले हाम्रो आइडीले सजेस्ट गरिरहेको थिएन नि, सिन्ट्याक्सले करेक्ट दिए पनि अब हाम्रो कन्भेन्सनले एलाउ गर्दैन, त्यसले उसले इनकरेक्ट चाहिँ अघि देखाएको थिएन, इनकरेक्ट देखाएन, तर यो गर्ने बेलामा उसले अटो सजेस्ट पनि गरेन। अनि यहाँनिर येलो हैन, येलोले तपाईलाई सानो एउटा वार्निङ दिए पनि रहेछ, के भइरहेछ, एक्सेसिङ स्ट्याटिक फिल्ड बजेट है। कुनै पनि स्ट्याटिक भेरिएबल होस् चाहे स्ट्याटिक मेथड होस् हैन। अब मैले यो मेथडलाई पनि स्ट्याटिक बनाउन सक्छु यसरी हैन। यदि कुनै पनि मेथड अथवा भेरिएबल स्ट्याटिक भयो भने के हुन्छ, हामी के गर्छौं, त्यसलाई जहिले पनि त्यसको आफ्नै क्लास नेम थ्रु नै कल गर्छौं। त्यो पोइन्ट सम्झिनु होला। अनि अझै के पनि सम्झिनुस्, कुनै पनि मेथड अथवा भेरिएबल जसमा मैले स्ट्याटिक हालेको छैन त्यो बाइ डिफल्ट के हुन्छ, नन स्ट्याटिक भइदिन्छ। अथवा नन स्ट्याटिकको हामी अर्को टर्म के भन्छौं, मोर एप्रोप्रिएट टर्म इन्स्ट्यान्स भन्छौं। कुनै पनि इन्स्ट्यान्स मेथड अथवा कुनै पनि इन्स्ट्यान्स भेरिएबल हामी अब्जेक्ट नेमबाट कल गर्छौं। यहाँनिर मैले तल इन्स्ट्यान्स भेरिएबलको कुरा गरिरहेको छु। यहाँनिर हेरौँ, इन्स्ट्यान्स अथवा नन स्ट्याटिक भेरिएबल अथवा मेथडमा के हुन्छ, हाम्रो जहिले पनि युनिक टु अ पर्टिकुलर अब्जेक्ट, अनि के गर्छौं हामी त्यसलाई स्ट्याटिक किवर्डसँग एसोसिएट गर्दैनौं। जस्तै कि यहाँनिर र्याम भयो, ब्याट्री भयो, अगाडि स्ट्याटिक छैन। त्यस्तै गरी प्ले रेस गेम भनेर जुन हाम्रो मेथड छ त्यहाँ स्ट्याटिक हालेको छैन। स्ट्याटिक नहालेपछि के हुन्छ, त्यो नन स्ट्याटिक अथवा इन्स्ट्यान्स भइदिन्छ। इन्स्ट्यान्स हुने बित्तिकै हामी के गर्छौं, त्यसलाई जहिले पनि अब्जेक्ट नेम थ्रु कल गर्छौं। This class will end in 10 minutes. अनि एउटा के कुरा चाहिँ यहाँ जावाले कसरी मेमोरी एलोकेट गरिरहन्छ यहाँनिर हेरौँ। हाम्रो बेसिकली ब्याकग्राउन्डको जेभीएममा के भइरहेको हुन्छ, जतिसुकै हाम्रो इन्स्ट्यान्स भेरिएबल अथवा एसोसिएटेड इन्स्ट्यान्स मेथडहरू छन्, हरेक अब्जेक्टमा युनिक भ्यालुहरू यसरी बक्स क्रिएट गरिदिन्छ। हरेक अब्जेक्टको युनिक इन्स्ट्यान्स भ्यालु हुन्छ तर कमन स्ट्याटिक भ्यालु हुन्छ। युनिक इन्स्ट्यान्स भ्यालु तर कमनली युज
स्ट्याटिक भ्यालु ठीक छ अनि केही डिस्टिंक्सन छ नोट गर्नुस् हाम्रो स्ट्याटिक क्लास रिलेटेड भयो इन्स्टेन्स अब्जेक्ट रिलेटेड भयो तपाईले कहिलेकाहीँ स्ट्याटिक र नन स्ट्याटिकको इन्स्टेन्स भेरिएबल अथवा मेथडको फरक पनि सोध्न सक्ला के भन्नुस् पहिला त त्यो कसरी स्ट्याटिक भयो त्यसमा हामीले स्ट्याटिक किवर्ड युज गरेर त्यो स्ट्याटिक भयो हालै छैन भने त्यो इन्स्टेन्स भयो त्यस्तै गरी अब के हुन्छ त स्ट्याटिक हाम्रो क्लास रिलेटेड भयो क्लास लेभलमा भयो इन्स्टेन्स हाम्रो अब्जेक्ट लेभलमा भयो स्ट्याटिक हाम्रो क्लासको सबै अब्जेक्टको लागि कमन भइदिन्छ हैन अथवा आउट अफ द अर्को कुनै क्लासको अब्जेक्टमा पनि त्यो युनिक त्यो कमनै भइदिन्छ तर इन्स्टेन्सको जुन अब्जेक्टहरु जुन भ्यालुहरु छ त्यो युनिक टु अ पर्टिकुलर अब्जेक्ट इन्स्टेन्स भेरिएबल आर युनिक टु अ पर्टिकुलर अब्जेक्ट एउटा अब्जेक्टको कुनै भ्यालुलाई अर्को अब्जेक्टको कुनै भ्यालुलाई ह्याम्पर गर्दै गर्दैन जस्तै कि मेरो नक्सा छ मेरो नक्सामा एउटा घरमा 10 वटा झ्याल छ भने अर्को घरको 9 वटा झ्याललाई एफेक्ट गर्दैन मेन एफेक्ट कहाँनिर हुन्छ त मेरो अब लजिक हेर्दाखेरि बजेटमा मैले एउटा घरमा बढी पैसा लगाए भने अर्को घरमा मैले कम पैसा लगाउनु पर्छ त्यस्तो केसमा बजेट स्ट्याटिक हुने भयो अनि घरको आफ्नो युनिक एट्रिब्युट एउटा घरमा येलो रङ छ अर्को घरमा रेड रङ छ त्यो भनेको इन्स्टेन्स हामी भेरिएबलहरु अथवा एट्रिब्युटहरुमा युज गर्छौं केही ठीक छ अगाडि बढ्दा हुन्छ मैले यहाँसम्म ठीक छ यहाँनिर कुनै पार्टमा केही कन्फ्युजन छ भने भन्नु है प्रोबेबली अलि अझै कन्फ्युजिङ लाग्ला एकचोटि आफै पनि हेर्नुस् अथवा जबसम्म हाम्रो टाइम छ त्यो बेलासम्म मलाई सोध्नुस् भन्नुस् त यहाँनिर केही क्वेरी छ भनौँ त किमा अगाडि बढौँ अगाडि बढ्दा हुन्छ सर ल अनि यदि कुनै पनि ठाउँमा कन्फ्युजन आयो भने सोधौँ है प्रोबेबली म अर्को एक्जाम्पलबाट एक्सप्लेन गर्न ट्राई गरौँला अथवा यदि म इनक्यापेबल छु भने म तपाईलाई एउटा राम्रो युट्युब लिंक रिफर गर्दिउँला एटलिस्ट तपाईले सिक्नु पर्यो है चाहे मबाट चाहे अरु युट्युब लिंक अथवा बुकबाट कन्सेप्ट चाहिँ ग्रास्प गर्नुस् ल अब हामी अलिकति कन्स्ट्रक्ट अब हामी अलिकति मल्टी लेभल कन्स्ट्रक्टरतिर जाउँ है यहाँनिर हेरौँ अब यो फाइनलहरु हटाइदिउँ हामी अथवा म एउटा नयाँ प्याकेज बनाइदिन्छु नि त तपाईलाई हैन पछि नोटमा अथवा यो कोडहरु हेर्दाखेरि गाह्रो नहोस् अब हाम्रो प्याकेज नेम त अहिलेसम्म तपाईलाई कन्टै भइसक्यो होला हाम्रो वेबसाइटको युआरएल लाई फ्लिप गर्दिनु np.edu.scst अनि त्यसपछि बल्ल हामी के गर्छौं मल्टी अथवा constructors in level यहाँनिर म दुईटा क्लास बनाइदिन्छु एउटा प्यारेन्ट अनि एउटा चाइल्ड यहाँनिर बेसिकली के छ हामीसँग दुईटा क्लास छ प्यारेन्ट र चाइल्ड अनि चाइल्डले के गर्न खोजिरहेछ त प्यारेन्टलाई इनहेरिट गर्न खोजिरहेछ इनहेरिट गर्नलाई हामीसँग एक्सटेन्ड्स भन्ने किवर्ड छ ल एक्सटेन्ड्स प्यारेन्ट अब प्यारेन्टमा सपोज एउटा कन्स्ट्रक्टर छ कन्स्ट्रक्टर बनाउन के गर्नु पर्यो पब्लिक स्पेस क्लास नेम के हो प्यारेन्ट यहाँनिर के भइरहेछ दिस इज प्यारेन्ट कन्स्ट्रक्टर
अनि त्यस्तै गरी अब मैले चाइल्डको कन्स्ट्रक्टर बनाउनु छ भने म के गर्छु पब्लिक स्पेस त्यो क्लासको नाम जुन कि चाइल्ड हो। अब हामीलाई थाहा पक्कै छ होला कन्स्ट्रक्टर कुन बेला कल हुन्छ त कन्स्ट्रक्टर कुन बेला कल हुन्छ मलाई भन्नुस् त कन्स्ट्रक्टर कुन बेला कल भइदिन्छ जब कुनै पनि मैले नयाँ अब्जेक्ट बनाउँछु कुनै पनि क्लासको त्यो बेलामा त्यो क्लासको यो वाला जुन सिन्ट्याक्स छ नि न्यूले अब्जेक्ट बनाउँछ न्यू पछाडिको जुन क्लासको डिफरेन्समा हामीले जुन यो मेथड कलिङ गरेका छौं नि यसले के गर्छ यसले चाहिँ कन्स्ट्रक्टर कल गर्छ कन्स्ट्रक्टर जहिले पनि अब्जेक्ट क्रिएट गर्दाखेरि कल हुन्छ है यहाँनिर मैले के गरे चाइल्ड भन्ने क्लासको एउटा नयाँ अब्जेक्ट क्रिएट गरे सी भन्ने अब सी भन्ने अब्जेक्ट क्रिएट भएपछि यहाँनिर के भयो यहाँनिर न्यू किवर्डले अब्जेक्ट बनायो अनि यो वाला पार्टले कन्स्ट्रक्टर कल गरिदियो अब यो प्रोग्रामको आउटपुट के होला मलाई भन्नुस् त सिम्पल प्रोग्राम यसको आउटपुट के होला ल साथीहरु कसले मलाई भन्नुस् त empty This class will end in 3 minutes. this हजुर is भन्नु this is the child constructor कलै गरे हैन हैन कल गर्नै पर्दैन यहाँनिर कल भइसकेको छ कि हाम्रो यहाँनिर अटोमेटिकली अब्जेक्टको सिन्ट्याक्स नै हाम्रो कन्स्ट्रक्टर कल छ हैन अनि तपाईले भने अनुसार मैले पनि नर्मली के सोच्छु त दिस इज चाइल्ड कन्स्ट्रक्टर भनेर आउटपुट आउँछ तर अब रियल वर्ल्डमा हेरौँ त ला मैले सोचे जस्तो आउटपुट अलिकति आएन के भइदियो दिस इज चाइल्ड कन्स्ट्रक्टर त आयो साथसाथै दिस इज प्यारेन्ट कन्स्ट्रक्टर आइदियो त्यो कसरी भयो होला त्यो कसरी हुन्छ त जब मैले यहाँनिर केही पनि हाल्दिन त्यो बेलामा जावाले के गर्छ त कम्पाइलेसनकै टाइममा के गरिदिन्छ त यसरी चुप लागेर एउटा सानो कोड छिराइदिन्छ के भइदियो कम्पाइलेसन टाइममा मेरो यो चाइल्डको जुन कन्स्ट्रक्टर छ अथवा जुनसुकै क्लास होस् यदि अरू कन्स्ट्रक्टरलाई कल भएको छैन भने फर्स्ट लाइनमा यसले के गरिदिन्छ यसरी सुपर भनेर यसरी हाल्दिन्छ कोडहरु अनि यो सुपरले के गर्छ यसरी यो जुन चाइल्डसँग एसोसिएटेड यसको प्यारेन्टको कन्स्ट्रक्टरलाई कल गरिदिन्छ नोट गर्नुस् मैले अस्ति पनि कन्स्ट्रक्टरमा भनिसकेको छु कन्स्ट्रक्टर कलिङ फर्स्ट लाइनमा हुन्छ यो सर्टको तल हाल्न पाइदैन कन्स्ट्रक्टर कलिङ जहिले पनि फर्स्ट लाइनमा हुन्छ अब यहाँनिर अरू कन्स्ट्रक्टर छ मैले दिस यता गराएको छु भने यहाँनिर पक्कै हाल्दैन उसले अरू ठाउँमा हाल्दिन्छ जस्तै कि अलिकति मैले कन्फ्युज गर्न गरे प्रोबेबली हाम्रो टाइम पनि सकिन्छ हामी प्रोबेबली भोलि कन्टिन्यू गर्छौं है यसलाई एक्जाम्पलले हामी भोलि कन्टिन्यू गर्छौं